सबैजनालाई नमस्कार। आजको भिडियोमा पनि हजुरहरुको लागि फेरि मैले बाख्राहरुको लागि चाहिँ दाना कसरी तयार गर्ने भनेर विशेष गरी हजुरहरुलाई इन्फर्मेसन दिन खोजिरहेको छु। र यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरुमा यस्तै हजुरहरुको लागि रोचक जानकारीहरु जुन चाहिँ कृषिसँग रिलेटेड हुन्छ त्यो जानकारीहरु दिने कोसिस चाहिँ मैले हरदम हरपल चाहिँ हजुरहरुलाई गर्नेछु। र हजुरहरुलाई देखाएको छु मैले करिब 2 घण्टा 3 घण्टादेखि भिजाएर राखिएको यो चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ गहुँको भुसा, जुन भुसा विशेष गरी 2 घण्टा 3 घण्टा 4 घण्टादेखि चाहिँ यो भिजाएर राख्ने गरिन्छ। यो भिजाउनुको कारण के भन्दाखेरि यो विशेष गरी नरम पनि हुने गर्छ र त्यति मात्र नभएर यसमा लागेको जति पनि बालुवाहरू हुन्छ, यसमा लागेको जुन माटोहरू हुन्छ, यसमा लागेको जुन फोहोर कुराहरू हुन्छ त्यो फोहोर कुराहरू सजिलैसँग तलपट्टि पानीमा चाहिँ जाने गर्छ र मेन राम्रो कुरा चाहिँ यसरी चाहिँ बाहिरपट्टि रहने गर्छ। र अब चाहिँ हामीले यसमा के मिसाउँछौँ भनेर भन्दैछु। जुन हामीले पहिला पनि बनाएका थियौँ चना, अनि त्यसमा जौ, भटमासदेखि लिएर अरू विभिन्न किसिमको जुन चाहिँ दाना मिसाइएर बनाइएको चिज छ त्यो चिज चाहिँ मिसाएर देखाउनेछौँ। करिब अब तपाईँहरूले चाहिँ यो जुन आज बनाएको जुन दाना छ यो बनाएको दाना करिब 50 वटा माउ बाख्राहरूलाई चाहिँ हामीले तयार गर्दैछौँ। करिब 10 किलो जति चाहिँ यो गहुँको हामीले भुसा लिएका छौँ, भिजाएको भुसा। र अब अरू इन्फर्मेसन मैले दिँदैछु हजुरहरूलाई। र यहाँनिर हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले विशेष गरी यो भनेको गहुँ, जौ, चना, भटमासदेखि लिएर यसमा चाहिँ पिना सबै कुराहरू चाहिँ मिक्स छ। यसमा यो कुराहरू सबै मिक्स भएर तयार पारिएको चाहिँ दाना हो। यो दाना र यसमा विशेष गरी सबैभन्दा धेरै चाहिँ जौ राखिएको छ। जौ तपाईँहरूले देख्न सक्नुहुन्छ। जौमा अलि बढी मात्रामा प्रोटिन भएको कारणले गर्दाखेरि यसमा अलिकति धेरै जौ राखिएको छ। यो चिज चाहिँ अब हामीले त्यो दानामा चाहिँ मिसाउँछौँ, यानि कि त्यो भुसमा मिसाउँछौँ। मिसाएर चाहिँ अब हामीले दिने गर्छौँ, त्यो कुरा पनि देखाउने छु। र यो जुन बनाउने फर्मुला छ, यो बनाउने तरिका छ, त्यो तरिका पनि पहिला मैले देखाइसकेको थिएँ कसरी तयार गर्ने पौष्टिक दाना भनेर। त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा चाहिँ आफै तपाईँहरूले चाहिँ त्यहाँ आउने गर्छ, स्क्रिनमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। र यो दानालाई चाहिँ विशेष गरी अब हामीले डाइरेक्ट यसरी नै हामीले मिसाउने गर्छौँ। र जस्तो बाख्राहरूदेखि लिएर गाईहरू, भैँसीहरू सबैलाई चाहिँ हामीले यो मिनरल मिक्सर चाहिँ दिने गर्छौँ। जुन मिनरल मिक्सरमा चाहिँ धेरै खाले मिनरलहरू, भिटामिनहरू सबै कुरा हुन्छ, जसले गर्दा उनीहरूको वृद्धि विकासदेखि लिएर उनीहरूको बाली सही समयमा जाने, सही टाइममा जाने, त्यो सबै कुराहरू चाहिँ यसले चाहिँ फुलफिल गर्ने गर्छ। र त्यो कुरा चाहिँ अब हामीले राख्दैछौँ यसैमा। करिब 50 वटा माउलाई चाहिँ दाना बनाउँदैछौँ। 10 किलो गहुँको भुसा भनेको थिएँ। र त्यसै गरी हजुरहरूले देख्न सक्नुहुन्छ करिब यो 7-8 किलो यो जुन चाहिँ मिक्स गरिएको दानालाई चाहिँ हामीले यसरी राखिएको छ, मिक्स गरिएको छ। जुन विशेष गरी हेभी डाइट अन्तर्गत माउहरू, जुन ब्याउने माउहरूदेखि लिएर अब जुन चाहिँ बच्चा दिएको माउहरू छ त्यो सबैलाई खुवाउन मिल्छ। तपाईँहरूलाई देखाउन खोजिरहेको छु मैले। हेभी फिड अन्तर्गत करिब हामीले 10 किलो भुसा लिगौँ। 5 किलो जति यो जुन सबै कुरा मिक्स भएको चिज यसमा लिगौँ। र करिब आधी किलो जति मिनरल मिक्सर, हामीले यसरी पुरा राखेका छौँ। हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले। यो चिज पनि यसैमा मिक्स गर्नुपर्ने हुन्छ, जसले गर्दा एकदम फुल डाइटयुक्त दाना चाहिँ आज हामीले बाख्राको लागि बनाउँदैछौँ। हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले। हजुरहरूले हेर्न सक्नुहुन्छ सबै पाउडर फर्ममा थियो यो। र अब चाहिँ यसलाई हामीले कसरी मिक्स गर्छौँ, कसरी दिन्छौँ भनेर त्यो कुरा पनि देखाउँदैछु। र यसलाई अझ स्वादिष्ट बनाउनको लागि जस्तो सुकै बाख्रालाई पनि दिन सक्नुहुन्छ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो नुन, नमक करिब आधी किलो जति चाहिँ हामीले यसमा चाहिँ आयोडिन, जुन चाहिँ नेपाल सरकारले चाहिँ खानको लागि प्रयोग गरिएको, जनताहरूलाई चाहिँ यो तोकेको नुन नै हामीले प्रयोग गरेका छौँ, जुनमा चाहिँ आयोडिनको मात्रा अलिकति मिक्स भएको हुन्छ भनेर। यो नुन हजुरहरूले यो दाना जस्तो तपाईँहरूलाई अर्को जिज्ञासा के हुनसक्छ भन्दाखेरि यस्तो खाले दाना, यस्तो खाले नुन दिइसकेपछि बाख्राहरूले जस्तो ब्याउने बाख्राहरूलाई दिन हुन्न, यो हुन्न भन्ने जुन पुरानो जुन परम्परा छ त्यो पुरानो परम्परामा चाहिँ तपाईँहरू नअल्झिनु होला। सबैलाई दिनुहुन्छ, सबै खाले बाख्रालाई दिनुहुन्छ। ब्याउने बाख्रादेखि लिएर तपाईँहरूको बच्चा दिएको बाख्राहरूदेखि लिएर बच्चा दिनेवाला बाख्रादेखि लिएर सबैलाई चाहिँ हामीले दिने गर्छौँ। त्यो अब कुराहरू कसरी खुवाउने, के गर्ने भनेर अब देखाउँदैछु मैले, तपाईँहरूलाई देखाउन खोजिरहेको छु। देख्न सक्नुहुन्छ जुन हरा चारा
जुन विभिन्न किसिमको घाँसहरू काटेर टुक्रा पारिएको छ तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यतापट्टि रेड नेपियर छ, यतापट्टि चरी छ। यो चिज पनि अब हामीले त्यसमा मिसाउने छौँ। कति मिसाउने भनेर पनि मैले भन्नेछु तपाईँहरूलाई। र यो विशेष गरी हजुरहरूले चाहिँ एकदम फ्रेस काटेर नै मिसाउन सक्नुहुन्छ। त्यही फ्रेस काटेकै मैले देखाउन खोजिरहेको छु तपाईँलाई, देखाइरहेको मिसाइसकेका छौँ। जुन रेड नेपियर अनि त्यसपछि अर्को चाहिँ हजुरको सुपर नेपियर अनि चरी, यो सबै कुराहरूको मिक्स गरिएको चाहिँ घाँस छ। यसमा करिब 10 किलो बोस, 5 किलो अर्को दाना र यो 10 किलो यति घाँस मिक्स गरेका छौँ हामीले। अब यसलाई चाहिँ पुरा मिक्स गर्छौँ। विशेष गरी तपाईँहरूलाई कुनै पनि जस्तो बाख्राहरू चाहियो भने तलपट्टि मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यसमा डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरूले हामीसँग चाहिँ सप्लाई गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई जस्तो भने त्यस्तै खाले बाख्राहरू जस्तो हजुरहरूलाई अहिले मैले कुन क्वालिटीको बाख्रा छ भनेर त्यो पनि मैले देखाउने छु हजुरहरूलाई। विशेष गरी यसरी चाहिँ तयार गरिँदैछ बाख्राको लागि पौष्टिक दाना। जुनसुकै बाख्रालाई पनि तपाईँहरूले दिन सक्नुहुन्छ। यो खान्छ कि खान्न कि भन्ने त्यो कन्फ्युजनमा पनि हुनुहुन्छ होला। अहिले डाइरेक्ट मैले तपाईँहरूलाई चाहिँ देखाउने छु। बाख्रालाई दिएरै खाएकै कुराहरू सबै मैले हजुरहरूलाई देखाउने छु र हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी चाहिँ तयार गरिएको छ बाख्राको लागि दाना घाँस। मैले फेरि भन्दैछु 50वटा माउको लागि 10 किलो गहुँको भुस लिएका थियौँ, 10 किलो हरियो घाँस, 5 किलो सबै मिक्स भएको दाना र त्यसमा आधी किलो नुन, आधी किलो मिनरल मिक्सर, त्यो सबै कुराहरू चाहिँ यसमा मिक्स गरिएको थियो। र त्यसलाई मिक्स गरिसकेपछि अब दाना तयार भइसकेको छ। कसरी हामीले दिन्छौँ भनेर पनि त्यो कुरा पनि मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अब मैले देखाउने छु। र यदि अझै पनि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र त्यसै गरी डाइरेक्ट तपाईँहरूलाई बाख्राहरू चाहिन्छ भने तलपट्टिको नम्बर जुन डिस्क्रिप्सनमा चाहिँ मैले नम्बर राखिदिएको छु त्यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यसरी तयार गरिएको जुन दाना छ हजुरहरूले देख्न सक्नुहुन्छ करिब 1 किलो 1.5 किलोको दरले चाहिँ हामीले दिन थालिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यिनीहरूको क्वालिटी कस्तो छ के छ भनेर सबै इन्फर्मेसन मैले खोरबाटै दिन खोजिरहेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ कसरी दिइरहेका छौँ दाना भनेर त्यो कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हजुरहरूले पनि विशेष गरी बाहिरपट्टि छोडेर पाल्नु भएको छैन भने हजुरहरूले त्यसरी नै यो दाना चाहिँ दिन सक्नुहुन्छ। र विशेष गरी कसरी खाने गर्छ बाख्राहरूले भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कसरी यिनीहरूले खाइरहेका छन् भनेर सबै इन्फर्मेसन देखाउन खोजिरहेको छु। र हजुरहरूलाई जस्तो हाई क्वालिटीको एकदम सस्तो दरमा चाहिँ यस्तो खाले बाख्राहरू चाहिन्छ भने पनि तलपट्टि मैले भनिसकेँ डिस्क्रिप्सनमा मैले नम्बर दिएको छु। कुनै पनि दोग्ला माल हुँदैन, प्योर माल तपाईँहरूले पाउनुहुन्छ। त्यो प्योर माल चाहिन्छ भने विशेष गरी हजुरहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। र कुनै पनि किन्नै पर्छ भन्ने पनि छैन बाख्रा। र यसरी चाहिँ हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु जुन चाहिँ यो विशेष गरी 100% बोयर हो। र यहाँपट्टि चाहिँ अरू माउहरू छ। यो माउहरू क्रसमा आएको कारणले गर्दाखेरि यसरी सबै माउहरूको बिचमा चाहिँ यसरी हामीले पाठाहरू चाहिँ छोडिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ कस्तो क्वालिटीको छ भनेर। विशेष गरी कस्तो गुण हुनुपर्छ भनेर यसको सिङहरू छ। यसको सिङ पुरै पछाडिपट्टि गएको छ। हाई क्वालिटीको चाहिँ 100% ब्रिडर भनेर चिन्ने गरिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा छ ब्रिडर। यो ब्रिडर बाहेक अरू माउहरूले चाहिँ यहाँपट्टि अलिकति यो पाठा खोजेको कारणले गर्दाखेरि यसरी एकै ठाउँमा छोडिएको छ यिनीहरूलाई। र यसरी हाई प्रोटिनवाला दाना यिनीहरूलाई चाहिँ दिएको छ। यिनीहरूले खाइरहेका छन् जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ विशेष गरी बाख्राहरूलाई चाहिँ दाना दिन सकिन्छ, खुवाउन सकिन्छ भनेर आजको भिडियो खास विशेष गरी दाना विशेष थियो। हजुरहरूलाई यदि साँच्चैकै यो भिडियो मन पर्यो भने मनैदेखि चाहिँ लाइक बटन दबाउन चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। आज चाहिँ हामी यो भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।